श्रीमान वैदेशिक रोजगारको लागि कतार जानुभएको 2 वर्ष भयो अनि यो पुसको 10 गते चाहिँ हामीलाई इन्फर्मै नगरी आउनु भएको रहेछ क्या राम्रै भन्नाले खासै राम्रो पनि होइन त्यस्तै कहिलेकाहीँ कल एसएमएस घरिघरि गर्ने कहिलेकाहीँ त्यति सबै कुरा सेयरहरू नगर्ने त्यस्तै थियो सर अनि सुरुमा जाने बेला मेरो बुढोको चाहिँ मोबाइल थिएन सानो मोबाइल थियो हजुर अनि त्यही दाईको मोबाइलबाट एड गरेर कुरा गर्थ्यो हामीसँग अनि उनीहरू इलिगल भएछ क्या पछि अनि इलिगल भएपछि राम्रै भन्दा पनि सुरु सुरुमा त राम्रै यस्तो 5-6 महिनासम्म चाहिँ राम्रै बोल्नुहुन्छ कलसल गर्ने त्यस्तो पहिला पहिला अब जाने बेला चाहिँ ऋणहरू खोजेर पठाउने मै फेरि सल्लाहले जाने ऋणहरू खोजेर जा पठाउने चाहिँ मै अनि त्यस पछाडि ऋणहरू तिर्यो अझ तिरिसकेको छैन ऋण तिरिसकेको छैन अनि फोनमा झगडा भइरहन्थ्यो तपाईँहरूको एकदमै हुन्थ्यो किनभने मलाई झगडा पर्थ्यो म्याडम त्यस्तै एकदमै मदेखि टाढा हुने एकदमै खोज्ने क्या पहिलादेखि नै मदेखि टाढा हुन्छ एकदमै खोज्ने क्या डिभोर्स गर्छु हामी छुटेर बसौँ राजी खुसीले भन्ने अनि घरि म अर्को बिहे गर्छु मैले अर्को बिहे गरेँ भने तिमीहरूलाई नि माया गरे भएन त भन्ने त्यस्तो कुराहरू गर्थ्यो अनि अहिले आएर चाहिँ के भएको रहेछ भने त्यस पछाडि भोलिपल्ट बिहान बुढीलाई फोन गर्छु मोबाइल दिनु भनेर साथीले मोबाइल मागेको रहेछ अनि साथीले मोबाइल दिएछ उसले साथीहरूले सिम निकालेछ उसले चाहिँ सिम निकालेको छैन रहेछ अनि त्यस पछाडि अनि बुढीलाई फोन गर्छौँ मोबाइल दिनु भनेर अनि त्यस पछाडि तपाईँ ललितको साली हो भनेर कल गरेर अनि भेनाले पैसा पठाएको छ दिदीको नम्बर छैन रहेछ तिम्रो दिदीलाई पैसा लिन आउनु सँगै आउने साथीलाई ऊ चाहिँ होटेलबाट गायब अर्कोतिर गयो यो पैसा चाहिँ मेरो बुढीलाई भेटाइदिनु भनेर अर्कोजना साथीलाई पठाएको रहेछ क्या त्यस्तो हजुर त्यस्तो भएको अनि त्यो साथीबाट हामीले नम्बर पनि पाएको थियो त्यस पछाडि छोराछोरी छ त्यत्रो 10 वर्षको छोरी छ तपाईँको 6 वर्षको छोरा छ बाबु लिएर आएको छ एउटा छोरा एउटा छोरी हजुर अनि बिहे गरेको अब यो वैशाखमा 12 वर्ष हुन्छ जहाँ हामी काम गरेर यहाँ त्यो अस्ति जुन जेठमा लकडाउन थियो नि त्यो बेला टाउको काटेर 4 टाङ्का लगाएको त्यसको मैले फोटो पठाउँदा पनि ठिक्क परेछ ठिक छ मैले पाउने अधिकार पाउनु पऱ्यो छोराछोरीको बिजोग नहोस् 10 वटा बिहे गर्ने गर्नु 5 वटा बिहे गर्ने गर्नु पाल्न सके भन्थ्यो सर मैले त्यही कुरा भन्थेँ उसलाई त्यति सल्लाह दिँदा पनि ऊ कि त खुरुखुरु कोठामा आएको भए त्यसको गल्ती पनि हुँदैन थियो यदि मेरो गल्ती नै देखेको भए त्यो पीडा भए पनि हाँसेर हिँडिरहेको छु सर अहिले पनि म कतिपय साथीहरूलाई कसैलाई थाहा छ कसैलाई थाहा छैन तर म हाँसेर हिँड्छु क्या नमस्कार नमस्ते सर हजुरको शुभ नाम चाहिँ मेरो मिठुमाया तामाङ घर कहाँ म्याडम घर खोटाङ हाल काठमाडौँ खोटाङको कुन ठाउँ घर खोटाङ खार्मी गाविस पर्छ ए हजुर हजुर काठमाडौँ बस्दै आइरहनु भएको छ काठमाडौँ बसेको त्यस्तै 4 वर्ष जस्तै भयो सर ए 4 वर्ष भयो के गर्नुहुन्छ काठमाडौँमा काठमाडौँ त्यही छोराछोरी छ अनि बस्ने काम गर्ने त्यस्तै हो ए अनि श्रीमान चाहिँ श्रीमान वैदेशिक रोजगारको लागि कतार जानुभएको 2 वर्ष भयो अनि यो पुसको 10 गते चाहिँ हामीलाई इन्फर्मै नगरी आउनु भएको रहेछ क्या अस्ति पुसको 10 गते हजुर हजुर यही पुसको 10 गते अनि इन्फर्मै नगरी आउनु भएको रहेछ अनि साथीहरूबाट थाहा पाएँ हामीले सरप्राइज दिन आउनु भयो होला नि त तपाईँलाई खै आउनु भएको छैन आजसम्म अनि त्यसपछि हजुर अनि त्यसपछि कन्ट्याक्टमा पनि छैन त्यही भएर सर ए अनि कतार हुँदासम्म राम्रै थियो तपाईँहरूको राम्रै भन्नाले खासै राम्रो पनि होइन त्यस्तै कहिलेकाहीँ कल एसएमएस घरिघरि गर्ने कहिलेकाहीँ त्यति सबै कुरा सेयरहरू नगर्ने त्यस्तै थियो सर अनि त्यस्तै सोचेको थियो अब सरप्राइज दिन आउनु भयो रहेछ के हो जस्तो लाग्यो अर्कोजना साथी हुनुहुन्थ्यो साथीले भन्नुभएको थियो त्यो साथीले सबै थाहा छ क्या सँगै जाने साथी उहाँ लमजुङको हुनुहुन्छ लमजुङतिरको अनि सँगै जाने साथी सुरुमा जाने बेला मेरो बुढोको चाहिँ मोबाइल थिएन सानो मोबाइल थियो अनि त्यही दाईको मोबाइलबाट एड गरेर कुरा गर्थ्यो हामीसँग अनि उनीहरू इलिगल भएछ क्या पछि अनि इलिगल भएपछि त्यो दाई चाहिँ आइडी बनाएर अर्कै कम्पनीमा कम्पनी चेन्ज गरेर काम गर्नुपर्छ अनि त्यो दाईलाई सबै थाहा छ नि त ऊ अरूसँग बोल्छ घरमा बोल्दैन अनि अब उसले कति पैसा कमाउँछ भनेर हामीलाई नभन्ने क्या त्यस्तो थियो सर ए भनेपछि उहाँ 2 वर्ष अगाडि कतार जानुभयो होइन ठ्याक्कै आज नै ठ्याक्कै 2 वर्ष हो आज ठ्याक्कै 2 वर्ष भएको जाने चाहिँ अनि इलिगलहरूलाई अस्ति 31 तारिकसम्म फ्री दिएको रहेछ त्यही भएर आइडी बनाएर बसे पनि थोरै पैसा लाग्ने रे अनि घर नेपाल आए पनि फ्री रहेछ क्या पुलिसले नसमाउने त्यो भएर आउनु भएर चाहिँ तर मलाई चाहिँ आउँछु भनेर नै नभनेको 2-4 दिन अगाडि त्यो आउनुभन्दा 2-4 दिन भएन कि भन्नलाई तपाईँलाई आउँछु भनेर खोइ के त्यो त थाहा भएन सर अब अनि होला भन्छ मलाई तपाईँ बताउनुहोस् ल उहाँ कतार जानुभयो होइन कतार गएको कति समयसम्म तपाईँसँग राम्रै सम्बन्ध थियो बोलचाल
अनि पैसा पठाउने कहिलेसम्म भयो? राम्रै भन्दा पनि सुरु सुरुमा त राम्रै, यस्तो 5-6 महिनासम्म चाहिँ राम्रै बोल्नुहुन्छ, कलसल गर्ने, अनि त्यहाँबाट पछि पछि भएपछि सुरु सुरुमा नि त्यो। मैले तपाईँको श्रीमान नाम सुधेर, नाम के हो? ए, ललित बहादुर तामाङ। ललित बहादुर तामाङ, उपनाम चाहिँ फेरि रमेश पनि भन्छ। रमेश भन्छ हजुर। अनि त्यस पछाडि त्यस्तो पहिला पहिला अब जाने बेला चाहिँ ऋणहरू खोजेर पठाउने मै, फेरि सल्लाहले जाने, ऋणहरू खोजेर जहाँ पठाउने चाहिँ मै, अनि त्यस पछाडि ऋणहरू तिर्यो, अझ तिरिसकेको छैन, ऋण तिरिसकेको छैन, अनि उसले कति कमाउँछ महिनामा त्यो पनि हामीलाई, मलाई यहाँ पुरा थाहा छैन, भन्दैन पनि, अनि खर्चहरू पनि टाइममा नपठाउने नपठाउने, अब पैसा कुरा, अब म त काम गर्छु, अहिले नपुग्दा, मैले गरेकोले नपुग्दामा चाहिँ मैले माग्थेँ क्या, बच्चा दुइटा बच्चा छ, स्कुलमा फीहरू तिर्नुपर्छ, पैसा यसो अलिअलि हाल्नु भन्दाखेरि जहिले पनि साथीलाई दिएको छ सापट्टि त्यसो भन्ने क्या खालि, त्यसो भन्दा टनै, अनि पठाए पनि 6-7 महिनामा एकचोटि अलिअलि 10-20 हजार पठाउने, त्यस्तो गर्नुहुन्थ्यो सर। फोनमा झगडा परिरहन्थ्यो तपाईँहरूको? एकदमै हुन्थ्यो, किनभने मलाई झगडा पर्थ्यो म्याडम, त्यस्तै एकदमै मदेखि टाढा हुने, एकदमै खोज्ने क्या पहिलादेखि नै, अब वास्ता नगर्ने, हाम्रो कल नउठाउने, त्यस्तो हुन्थ्यो, झगडा गर्ने, अब बच्चाहरूसँग कहिले पनि नबोल्ने, त्यस्तो गर्थ्यो सर। अनि मदेखि टाढा हुन्छ, एकदमै खोज्ने क्या, डिभोर्स गर्छु, हामी छुटेर बस्छौँ राजी खुसीले भन्ने, अनि घरि म अर्को बिहे गर्छु, मैले अर्को बिहे गरेँ भने तिमीहरूलाई नि माया गरे भएन त भन्ने, त्यस्तो कुराहरू गर्थ्यो। अनि अहिले आएर चाहिँ के भएको रहेछ भने, एयरपोर्टमा अस्ति 10 गते राति 1 बजे झरेको रहेछ, अनि त्यहाँ बालाजुमा आएर एक नाइट चाहिँ होटलमा बस्नुभएको रहेछ, त्यस पछाडि भोलिपल्ट बिहान बुढीलाई फोन गर्छु मोबाइल दिनु भनेर, साथीले मोबाइल मागेको रहेछ, अनि साथीले मोबाइल दिएछ, उसले साथीहरूले सिम निकालेछ, उसले चाहिँ सिम निकालेको छैन रहेछ, अनि त्यस पछाडि अनि बुढीलाई फोन गर्छौ मोबाइल दिनु भनेर, अनि त्यस पछाडि साथीहरूले त अब साथी हो भनेर दिनुभएछ क्या, भरे भन्दा अर्कै केटीले बोलाएको रहेछ क्या फोन गरेर, अनि लिन पनि आएको रे, अब आएर सँगै गएकोसम्म थाहा रहेछ साथीहरूलाई, त्यहाँदेखि थाहा छैन रहेछ। अनि कन् यो कुरा चाहिँ नि हजुर, रमेशले यस्तो गरेँ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी थाहा भयो? त्यो साथी, एकजना साथीले फेरि यस्तो गरेको रहेछ नि त सँगै आएको साथीलाई, मैले त्यो उनीहरू आउनुभन्दा 2-4 दिन अगाडि म्यासेज गरेको थिएँ बुढोलाई, 20-30 हजार खर्च पठाउनु, बच्चाहरूको स्कुलमा ड्रेसहरू चेन्ज भएको छ, जाडो महिना छ भनेर भन्दाखेरि, मसँग मलाई यहाँ आइडी बनाउनु 7 हजार लाग्ने भयो, पैसा छैन, सुन बेचेर खर्च गर्दै गर्नु भन्ने म्यासेज पठाएको छ, म्यासेज छ क्या मसँग, त्यसो भन्नुभएको रहेछ। अनि त्यस पछाडि आउने बेला चाहिँ फेरि एकजना साथीलाई मेरो बुढीलाई पैसा भेटाइदिनु भनेर 40 हजार पैसा दिएको छ क्या, फेरि त्यो साथीलाई 40 हजार पैसा पनि पठाएको रहेछ, अनि त्यो साथीलाई चाहिँ फेरि मेरो नम्बर दिएन रहेछ, मेरो बहिनीको नम्बर दिएछ क्या मेरो बुढाले, भयो पैसा पठाएर त्यो साथीलाई मेरो बुढीलाई भेटाइदिनु भनेर, अनि मेरो नम्बर पनि दिएन रहेछ साथीलाई, मेरो बहिनीको नम्बर दिएछ, अनि त्यो साथीले बहिनीलाई कल गरेछ क्या, तपाईँ ललितको साली हो भनेर कल गरेर, अनि भेनाले पैसा पठाएको छ, दिदीको नम्बर छैन रहेछ, तिम्रो दिदीलाई पैसा लिन आउनु भनेर बहिनीले कल गरेछ क्या, तर मैले एक दिनसम्म चाहिँ बाटो हेरेँ क्या, आउँछ होला पक्कै पनि, मलाई फोन गर्छ भनेको, उहाँले तपाईँलाई पैसा चाहिँ पठाउनु भयो हजुर, उसको साथीलाई पठाएछ भेटाइदिनु, साथी मार्फतबाट साथीबाट सर तपाईँलाई पठाएको हजुर, पाइ पनि सक्यो, पैसा पाइ पनि सकेछ, अनि त्यस्तो त्यस्तो गरेको रहेछ, अनि धेरै उहाँ नेपाल आए पछाडि पनि पैसा पठाइदिएको, सँगै आउने साथीलाई, ऊ चाहिँ होटेलबाट गायब अर्कोतिर गयो, यो पैसा चाहिँ मेरो बुढीलाई भेटाइदिनु भनेर अर्कोजना साथीलाई पठाएको रहेछ क्या, त्यस्तो हजुर त्यस्तो भएको, अनि त्यो साथीबाट हामीले नम्बर पनि पाएको थियो, अनि नम्बर पाएको थियो, अस्ति कहिलेसम्म फोन लाग्थ्यो तर उठाउँदैन थियो, बोल्दैन थियो, अहिले त फोन स्विच अफ छ, फोन लाग्दैन, पैसा आयो तर मान्छे आएन, मान्छे आएन, अनि साथीहरूलाई पनि त्यति थाहा छैन रहेछ क्या, अनि बोल्न त्यो साथीहरूले पनि भन्यो, बोल्नु चाहिँ धेरै बोल्थ्यो केटीसँग, राइनी भन्थ्यो भनेर भन्नुभयो क्या त्यो साथीहरूले पनि, अनि कति सम्झाउँथ्यो हामीले पनि, घरमा छोरा छोरी रहेछ, बुढी रहेछ, तपाईँ किन यस्तो हुनुभएको दाई भन्दाखेरि, ए खल्ली बल्ली मेरो कान्छी बुढी हो भन्नुहुन्थ्यो अरे क्या, तपाईँ चाहिँ कान्छी बुढी हो अरे, होइन त्यो बोल्ने केटी चाहिँ बोल्ने कान्छी बुढी हो, त्यसो भन्दै बोल्नु, यो माया प्रेममा परेर रमेश के गरेको यो, अनि त्यस पछाडि छोरा छोरी छ, त्यत्रो 10 वर्षको छोरी छ, तपाईँको 6 वर्षको छोरा छ, छोरा बाबु लिएर आएको छ, एउटा छोरा एउटा छोरी हजुर, अनि बिहे गरेको अब यो वैशाखमा 12 वर्ष हुन्छ, नानी छोरा तपाईँको हजुर बाबु, यताको छोरा हजुर, यताको छोरी छोरी उ त बहिनी, ए बहिनी है हजुर, 6 वर्षको बाबु छ हजुर, एकदमै टाढा हुनु त एकदमै, बाबु जाँदाखेरि बाबु चाहिँ 4 वर्षको थियो नि, 4 वर्ष त्यस्तै होला सायद, यो बाबु सानो 4 महिनाको छोरी र गएको साउदी पनि जानुभएको 2 वर्ष, छोरी 5 महिनाको हुँदा मलेसिया पनि जानुभएको 3 वर्ष, नमस्ते गरङले, नमस्ते छोरा हजुर, के नाम हो तिम्रो, कसरी भन न, रिदम तामाङ, रिदम
सन्चै छ तिमीलाई हो अनि म्याडम भनेपछि मान्छे आएन नि पैसा मात्रै आयो हजुर नेपाल आएर कहाँ छ नि थाहा छैन सर अब साथीहरूले भन्दा चाहिँ अब केटी नै आएको थियो लिनु अब आएर गएकोसम्म थाहा छ त्यहाँदेखि थाहा छैन भने अनि हामी पैसा लिनु जाँदाखेरि पनि त्यो साथ पैसा ल्याउने साथीलाई भेट्न जाँदा पनि त्यो साथीले उसको नम्बर मोबाइलबाट कल गरेर दाइ तपाईँको मान्छे आउनुभयो पैसा मैले दिइसकेँ दाइ भनेर भनिहालेँ क्या फेरि तुरुन्तै नत्र अनि हामी स त्यो भाइले लगेर अरू कुरा बाहना गरेर भेट्न जान्थ्यो नि त अनि त्यो भाइले तुरुन्तै त्यसो भनिहाल्यो अनि त तपाईँ कहाँ हुनुहुन्छ दाइ भनेको फोन नै काट्यो त्यहाँदेखि उठाएन छान त त्यो काठमाडौँभित्र छ फोन अफ छ लाग्दैन सर हिजोतिर त लाग्दैन थियो खै आज लाग्छ अनि त्यस्तो भएको अब नराम्रो त किन सोचिहाल्ने र होइन तपाईँको श्रीमानले गलतै गरेको भए पनि अब अर्को लिएर वहाँ बस्ने योजना हो भने चाहिँ रमेश बर्बाद भयो सुन्नुहोस् है रमेशजी ललित बहादुर नाम चाहिँ रमेश पनि भन्छ होइन उपनाम चाहिँ रमेश हो रमेश भनौँ न अब तपाईँले चाहिँ यसो गर्नु यो के गर्नुभयो भने तपाईँले चाहिँ सबै थोक राम्रै रहेछ अब छोराछोरीको मायाले तपाईँले 40,000 पैसा पनि तपाईँले साथैमा साथीको साथ लाएर पठाउनु भयो यहाँसम्म ठिक छ कि राम्रै छ कि रमेशजी तर के हो भने तपाईँले जुन गर्नुभयो नि घर आउनुको सट्टा तपाईँ सुटकेस बोकेर घर आउनुको सट्टा सुटकेस बोकेर तपाईँ कहाँ जानुभयो बर्बाद भयो अनि अब अझ केही बिग्रिया छैन कोसँग जानुभएको छ कसलाई लिएर जानुभएको छ त्यो पनि भेरिफाइड छैन होइन तर यदि लिएर गएको हो भने त तपाईँकोलाई म त फेरि भेटाइहाल्छु धेरै ठुलो कुरै छैन है रमेशजी के हुन्छ यो त कतार होइन नि बिहा गरेर म गुमनाम हुन्छु भने यो होइन नि कतार जिन्दगीभर म विदेशै बस्छु भने पनि सोध्छ क्या तपाईँलाई नेपाल हो बहुविवाहको केस लाग्छ तपाईँलाई 5 वर्ष जेल बस्नुपर्छ एउटा छोरा एउटा छोरी अपुग्दो के छ तपाईँलाई भन्नुहोस् त यस्तो राम्रो छोरा 10 वर्षको छोरी भइसकेछ 2 सन्तान ईश्वरको वरदान तपाईँले जे भने त्यही रहेछ यति राम्रो श्रीमती बुद्धि के भएको यो अनि उहाँसँग यदि कोही नारी गएको भने तपाईँ नारी हो कि होइन एउटा नारी भएर नारीको माथि तपाईँले पीडा थप्ने हो त महिला भएर महिलाको शत्रु महिला नै हुन्छन् कि जस्तो लाग्न थाल्यो मलाई आजभोलि त म्याडम अनि यस्तो नि सर फेरि अब यहाँ काठमाडौँ आएर पनि मैले 3 वर्ष भयो ज्यामी काम गरेको ज्यामी काम गरेर छोराछोरीले पाल्ने चाहिँ म फेरि श्रीमान कतार भए पनि तपाईँ ज्यामी काम गर्नु परेको छ यहाँ ज्यामी काम गरेर यहाँ त्यो अस्ति जुन जेठमा लकडाउन थियो नि त्यो बेला टाउको काटेर 4 टाङ्का लगाएको त्यसको मैले फोटो पठाउँदा पनि ठिक्क परेछ तँलाई अलिक कम भएछ त्योसम्म भनेको छ कि त्यस्तोसम्म भनेको छ त्यो फोटो मेरो मोबाइलमा अझै पनि छ सर त्यस्तो भन्ने ज्यामी काम गर्ने पैसा भनेको त त्यसले त अह बिर्सेको बेला क्या कहिले काहीँ झुक्केर मात्रै आउने बाबु नानीलाई तपाईँले आफैले मैले आफैले हो सर मैले यति सङ्घर्ष गर्दा पनि जस कहिले पनि राम्रो नभन्ने क्यामान होइन सोधेको अब छैन भन्नुहुन्छ उनीहरूले दिदीहरू हुनुहुन्छ दिदीहरूलाई कल गरेर सोधिरहनु भएको छ कि उनीहरूले आफन्तले उसको आफन्तले त लुकाउने कारणै छैन कि त नराम्रै सोचले लुकाए त अनि 40,000 जिन्दगी होइन नि सर रमेशजी 12 वर्ष हुन्छ अब बिहे गरेको काठमाडौँको ठाउँमा ज्यामी काम गरेर हरेक कति त्यस्तो लकडाउनको बेला बिहान रात 4 बजे उठेर खाना पकाएर खाना बोकेर जान्थेँ म तपाईँ चिन्ता नगर्नुहोस् म्याडम तपाईँलाई म के भन्छु भने यो भिडियो हेरेर यदि रमेश तपाईँको सम्पर्कमा परिवारको सम्पर्कमा आएनन् भने नि यिनी कहाँ छन् भन्ने चिज त नि हामीले त पत्ता लगाइहाल्छौँ त्यसपछि त्यहाँबाट त्यसपछि त्यहाँबाट चाहिँ कानुनी प्रोसेस के हुन्छ त्यहाँबाट जाउँला नि त अनि होइन म आएर चाहिँ म यस्तो थिएँ भन्ने कुनै छ भने तपाईँ आउनुहोस् केही बिग्रेको छैन छोराछोरी छन् श्रीमती जहाँ छोड्नुभयो त्यहीँ छ तपाईँलाई श्रीमतीको बच्चा बच्चीको माया हुन्थेन भने तपाईँले पैसा पक्कै पनि पठाउनु हुन्थेन होइन अब यही पैसा दिएर चाहिँ म साइड आउँछु भन्छ भने चाहिँ गल्ती ठुलो भयो है तपाईँको हेर्नुहोस् है हामीले तपाईँलाई जसै गरे पनि पत्ता लगाउँछौँ है ठुलो कुरा नगर्नुहोस् है
ल अनि पहिला पहिला त्यसरी फोन कलतिर पनि त्यसरी एकदम खालि छुटेर बस्ने राजीले छुटौँ यस्ता उस्तै भनिरहनु हुन्थ्यो क्या. अनि मैले भन्थ्यो ठिक छ, मैले पाउने अधिकार पाउनु पऱ्यो, छोराछोरीको बिजोग नहोस्, दसैँवटा बिहे गर्ने गर्नु, पाँचैवटा बिहे गर्ने गर्नु, पाल्न सके भन्थ्यो सर. मैले त्यही कुरो भन्थ्यो उसलाई, त्यति सल्लाह दिँदा पनि ऊ कि त खुरु खुरु कोठामा आएको भए त्यसको गल्ती पनि हुँदैन थियो, यदि मेरो गल्ती नै देखेको भए तिमी के भएको यस्तो, त के भएको यस्तो भनेर आउनु सक्थ्यो होला नि त, कोठामा आउनु सक्थ्यो होला नि त. त्यस्तो अनि आज त्यस्तै 10 गते आज 29 गते भनेपछि 15-16 दिन कति भयो, उहाँको आफ्नो फ्यामिलीको मान्छेहरूले कस्तोसम्म भनेको छ मलाई, मान्छे खोज्ने कि त्यतिकै छोड्ने, भोलि पर्सि बाबा आमाले त मेरो छोराछोरी मेरो छोरा कहाँ लाग्यो भनेर खोज्न सक्ला, मान्छे टुङ्गो टुङ्गो लाउनु पर्ने. पुलिसमा जानकारी दिएको केही भन्नु, मेरो श्रीमान यसरी आएको हजुर र सम्पर्क नआएको दिनुहोला जानकारी, किनभने उसलाई तरमाथि पनि हुनसक्छ नि त हजुर. अनि होइन दिइसकेको छ दिन चाहिँ, नेपाल आएर पनि सम्पर्कमा आएन भन्दाखेरि र लुटिनै सक्छ ऊ, पुलिसले त केही सर ऊ लुटिन सक्छ, उसलाई अप्ठ्यारो मन परेको सक्छ नि त हजुर सर. पुलिसमा तपाईँले एउटा निवेदन चाहिँ दिनुहोला है, निवेदन दिइसकेको छ दिन हजुर, मलाई खोजिरहेको छ है नि त खोजिरहेको. यस्तो भएको थियो, पुलिसले निवेदन दियो, निवेदन दिएर त्यो जुन हामीले उसको नम्बर पाएँ नि त्यो नम्बरमा लोकेसन ट्र्याक गर्नु भनेर टेकु गएको, अनि कल डिटेल मात्र निस्क्यो क्या, अनि नम्बर मोबाइल अफ भएछ, लोकेसन निस्किँदैन भन्नुभयो उहाँहरूले चाहिँ. अनि त्यस्तो क्या एकदम खै के भएको. तपाईँ श्रीमानलाई के भन्न चाहन्छ अन्तिममा भन्नुहोस् त ल. म त अब कहाँ छैन आउनुहोस् होइन हजुर आउनुहोस्, तर पनि उसलाई यदि मेरो माया छैन, यदि मसँग खुसी नै छैन भने मैले पाउनु पर्ने अधिकार पाओस्, छोराछोरी छ, छोराछोरीलाई हेर्नु पर्यो, छोराछोरीको अधिकार तपाईँको अधिकार पाओस्, तपाईँ छुट्टी नि त तपाईँ तयार हुनुहुन्छ सर. ऊ एकदमै चाहन्थ्यो क्या पहिलादेखि नै, एकदमै धेरै टाढा हुन्छ धेरै कुरा बोल्दाखेरि तपाईँले मुटुमा धेरै गाँठो पारेर बोल्नु भएको छ नि सर. तर के गर्नु अब दुनियाँको छेउमा रोएर आँसु देखाएर पनि भएन, आँसु त देखाउने नै होइन, मसँग आउने त सबै रुनुहुन्छ कि नरुने कि, म त आफ्नो कुरा भन्ने हो भन्छु हजुर सर. दुःख पीडा भनेको हुन्छ, मलाई थाहा छ तपाईँलाई अहिले मसँग रुन मन लाग्छ होइन हजुर, तर म भन्छु तपाईँ नरुनुहोस् मसँग होइन. म त जति पीडा भए पनि हाँसेर हिँडिरहेको छु सर. अहिले पनि म कतिपय साथीहरूलाई कसैलाई थाहा छ कसैलाई थाहा छैन, तर म हाँसेर हिँड्छु क्या. त अब के भन्नु त्यही हो, म त अब मैले पाउने अधिकार पाओस्, दुःख नगरेको होइन, गरेकै हो, दुनियाँ गाउँको मान्छेले पनि थाहा छ, वरिपरिको मान्छेले सबैले थाहा छ होइन, यसले के काम गर्छ, के गरेर छोराछोरी पालिरहेछ भन्ने सबैलाई थाहा छ. म्याडम अब त्यति टाढाबाट आउनुभयो है हजुर सर, राम्रोसँग फर्किनु होला. म तपाईँको श्रीमानलाई भन्नुपर्ने कुरा भनिसकेको छु हजुर, केही बिग्रेको छैन सम्पर्क गरिहाल्ने, ठुलो त्यही आशाले तपाईँहरूको विश्वासले आएको हस् सर. नमस्कार.